Hello guys, आज आपको हमरो यात्रा स्विट्जरलैंड पार्क Hurry, hurry, hurry. Let's go, let's go. Let's go, bro. Chin bhi saunu. Lo, okay. This is my mission. I'm pitte. Kai da ji, shi. Khan Swizarland, Nagarele. Good night. Park meter. Parking area. Guys, na? I say, you manage me now, guys, sabda say, India sabda. Famous sabda, man. This is Lali Abba, so it's good. मजा भाई मजा काम ना गरम Yeah,
क्यामेरा त के म्याटेर छ नि त केटा किन भयो सालो केटो अनि होइन छोडिस काको आफ्नै तरिकाले हो आऊ न त नभए होइन आजको दिनमा यस्तो राम्रो ठाउँहरू छ म चाहिँ पारामु लङ यहाँ मैले अघि त्यत्रो ठाडो उकालो त दिएको क्या त माथि जम्मै सक्नु त सक्यो कस्तो रहेछ भने पिछो बेसु यो पिछो बेसु होली फेस्टिभल सोल्टी जानुहुन्छ कि नै पैसा त के आउँथ्यो गाडी भाडा यताउता आउ जाथे ज्यान ज्यान मात्र सकिन्छ गाडी रामदुमा पश्चिम काडोकमा बिजी मान्छेको छैन पिरो चाहिँ भाइ कुदा एक रिपोर्ट हाल्यो नि त भतिजी टिकटक बनाउनु साह्रो राम्रो लागिरहेको छ मेरो भाइ सिन्धा देखाउनु राम्रै हो भन्नु पऱ्यो
अलिक बिस्तारै चल अब के राम्रो भयो।